हेलो नमस्ते स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु आलु चप। आलु चप बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। आलुलाई राम्रोसँग म्यास गर्नुपर्छ। यो राम्रोसँग म्यास भइसकेपछि मात्रै अन्य सामग्री हामी यसमा मिक्स गर्छौँ। आलु म्यास भइसक्यो। अब हामी यसमा राख्छौँ प्याज, खुर्सानी, यो हरियो प्याजको पत्ता हो हामीले यसमा राखेका छौँ। हामीले समय अनुसारको मेथीको पात अनि पालुङ्गो जे पनि राख्न सक्छौँ यसमा। हरियो धनिया, नुन, यहाँ हल्का हामीले जिरा र धनियाको पाउडर लिएका छौँ। थोरै जिरा र धनियाको पाउडर, बेसार, धुलो खुर्सानी, यति। यसलाई अब हामी राम्रोसँग मिक्स गर्छौँ। अब यो राम्रोसँग मिक्स भइसकेको छ। हामी यसलाई केही बेर राख्छौँ। अब हामी राख्छौँ यो बेसन। यो बेसन मैले छानेर राखिसकेको हो। यसलाई चाहिने हल्का नुन, थोरै नुन राख्नुपर्छ। यहाँ मैले जिरा, ज्वानो र सौँफ राखेको छु, यो पनि म यसमा राख्छु। थोरै तेल, यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब पानी राखेर यसलाई बाक्लो खालको घोल बनाउनुपर्छ। हेर्नुहोस् त, हाम्रो यो घोल तयार भइसकेको छ। यो धेरै बाक्लो पनि छैन र धेरै पातलो पनि छैन, ठिक्कको छ। यसरी गर्दाखेरि चम्चाबाट यो बग्छ। आलु चप बनाउनको लागि हाम्रो यो मिक्स पनि तयार छ अनि बेसनको घोल पनि तयार छ। अब हामी आलु चप बनाउँछौँ। ग्यास अन छ, कराही तातिसकेको छ। म अब यसमा तेल राख्छु। अब हामी हातमा तेल लगाएर यसलाई डल्लो बनाउँदै जान्छौँ। एउटा भाँडोमा राख्छौँ। यसै गरी सबैलाई डल्लो बनाउँदै जान्छौँ। अब म यसलाई यसरी कराहीमा राख्दै गर्छु। बिस्तारै फर्काउनुपर्छ, फर्काउँदै पकाउँदै गर्नुपर्छ। आलु चप रेडी भइसकेको छ। अब हामी यसलाई निकाल्छौँ, प्लेटमा सर्भ गर्छौँ।
आलु चप खानको लागि तयार छ। यहाँहरूले पनि यसै गरी बनाएर खान सक्नुहुन्छ। धन्यवाद।